पहाड भनेको चाहिँ पहाडै हुँदो रहेछ। हेर्नुहोस् है, रोप्नै नपर्ने त्यत्तिकै उम्रेर यत्रो यत्रो भएको छ रायोको साग। हिलो हेर्नु, अब के गर्ने होला, उखेलेर खानु कि चुडेर खानु? अब जति यो रोप्नै पर्दैन, यत्तिकै आएको छ। सुन्नु ल, आज चाहिँ पुरै अर्ग्यानिक खाइयो, साग पनि उठाइयो। यहाँ हेर्नुहोस् बिउ यसरी फलेको छ। यो चाहिँ भिन्डी, डल्ले खोर्सानी। यो अर्ग्यानिक मात्रै खाँदै कहाँ छ भन्नुहुन्छ होला है। यो चाहिँ पहाड हो, कमसेकम 4500-4800 फिट हाइट छ सी लेभलबाट। यो पाबुङ हो, देखिराख्नु भएको कालेबुङ हो, कालेबुङबाट पूर्वपट्टिको भाग हो। एकदम राम्रो हावापानी, चिसो शीतल र धेरै फलफुलहरू, त्यत्तिकै रोप्नै नपर्ने त्यत्तिकै फल्दो रहेछ यहाँ। यसो विचार गर्दा त सहर छोडेर यस्तो गाउँमा पाहाडमै रहेछ बस्नुपर्ने जस्तो लाग्यो मलाई चाहिँ।